नमस्ते, म सन्दीप लामिछाने, नेपाल राष्ट्रिय क्रिकेट खेलाडी र सम्पूर्ण म यहाँ चाहिँ स्वागत गर्न चाहन्छु मेरो फेसबुक र मेरो इन्स्टाग्राम लाइभमा। दुवै प्लेटफर्मबाट म चाहिँ अहिले लाइभ गइरहेको छु र सर्वप्रथम त म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको लाइभमा। र सबैजना चाहिँ अब अहिले यो अवस्था जुन चलिरहेको छ हाम्रो देशमा, त्यो अवस्थालाई कसरी अझै पनि भनौँ न ठिक गर्न सकिन्छ र त्यो अवस्थाबाट कसरी जोगाउन सकिन्छ एकअर्कालाई, त्यही विषयमा आज हामी कुरा गर्न गइरहेको छौँ। समय यस्तो नराम्रो आउँछ, यतिसम्म पुग्छ भन्ने चाहिँ सोचिएको थिएन, मैले पनि थिएन र सायदै कसैले सोचेको पनि थियो होला। नआउने प्रश्नै आउँदैन, हामीले आह्वान गरेका छौँ। अब आफ्नो आरोपलाई चाहिँ के भन्दा खण्डन गरेर तिमीसँग प्रमाण होला होइन। अब यहाँ विभिन्न खालको चाहिँ चर्चा विचर्चा गर्छु भन्दा म दोषी छु भने दोषी हो, मैले उसलाई बदमासी गरेको थिएँ, मैले बिहा गर्नको लागि मैले प्रयोग गरेँ, मैले चाहिँ उसलाई मोबाइल अफ गराएँ होइन। अब मैले उसलाई कन्ट्याक्ट विहीन भएँ, उसले त्यो आवेशमा आएर यो दिएको गलत मेरो हो भन्ने कुराहरू प्रमाणित हुन्छ, त कारण हुनुपर्छ। यो चेली र सन्दीप लामे केटा र केटीको पक्ष होइन, यो विश्लेषण हो, त्यो उनीहरूले विश्लेषणमा हामीले दुवै पक्ष जानुपर्छ हेर्नुहोस्। किन भन्दाखेरि गल्तीलाई गल्ती नै भन्नु पऱ्यो, जसले गल्ती गरेका छैन त्यसलाई अपराधी भन्नु भएन। नेपाल भनौँ कानुनले के भन्छ भन्दा एकजना सयजना अपराधी छुटुन्, तर एकजना पनि अपराधी चाहिँ के भन्दाखेरि भनौँ निर्दोष मान्छे चाहिँ जेलमा नपरोस् भन्ने कानुन मान्छ। त्यो हुनाले मेरो पक्ष र विपक्ष होइन कि वास्तविक, तपाईँले कुरो बुझ्नु भएन। पक्ष र विपक्ष त वास्तविकता के हो, यदि तपाईँको चाहिँ के भन्दाखेरि मैले भने नि 14 वर्षमा अब जस्तै भन्नुहुन्छ 14 वर्षमा बच्चा जन्मे अवस्था पनि छ। कानुनले चाहिँ के भन्दा बालिक बनाएर चाहिँ एउटा भनौँ परिपक्व भएर चाहिँ के भन्दाखेरि यिनीहरू चाहिँ आफ्नो जीवन चाहिँ जगत हरेक आफ्नो जीवन सङ्गिनी र बिताउने र भविष्यमा बिताउने पाटाघाटा व्यवसाय चाहिँ एउटा जीवनलाई जगतलाई एउटा सुदृढ बनाउनको लागि राज्यले यो व्यवस्था गरायो। तथापि के त भन्दा मेरो भनाइ 16 वर्षमा चाहिँ नागरिकता दिने, 16 वर्षमा चाहिँ नागरिकता देशको चाहिँ प्रधानमन्त्री संसद छान्न पाउने होइन होइन। तर के भन्दा अब 18 वर्ष नपुगेकालाई के अरे तपाईँको नाबालिका भन्नाले पनि विवादास्पद कानुन भयो कि भएन भने मैले बलात्कार भएको होइन भन्नेमा जानुहुन्छ होइन, बलात्कार भएको हो होइन भन्ने कुरा म अनुसन्धान अधिकारी होइन, म न्यायाधीश होइन, जजमेन्ट तर हामीले विश्लेषण गर्ने कस्तो कुरो। बलात्कार भनेको जबरजस्ती, बलात्कार हुँदाखेरि कुनै केटीलाई कसैले जबरजस्ती गर्ने चिच्याउँछ कराउँछ भएन हार गुहार माग्छ होइन, त्यो खालको कुरा हुन्छ। आजको भोलि नै वन दिन जस्तै एब अर्को छ, यदि कुनै चाहिँ बालिकालाई कसैले बन्दक बनाएर कोठामा चाहिँ 2-4 दिन राखेर यौन शोषण गरेर उन्मुक्त भएपछि उनले रिपोर्ट गर्ने ऊ त बाध्यता भयो होइन भने हो, कुनै महिला कुनै चाहिँ नारीले कुनै चेलीले कसैले चाहिँ जबरजस्ती बलात्कार गर्यो भने त चिच्छ तत्काल तपाईँको चाहिँ अन द स्पोट त प्रहरीमा उजुरी गरेर गार्जेनलाई चाहिँ साथमा लिएर गएर फलानालाई यस्तो गर्यो भने तत्काल एक्सन गरेर कारवाही गर्नुपर्छ। यस्ता जघन्य अपराध जीवन नै समाप्त हुने अपराधको लागि त कानुन चाहिँ दरिलो हुनु पऱ्यो। यस्ता यस्ता अपराधमा देश दोहन गर्ने भ्रष्टाचार गर्ने बलात्कार गर्ने अपराधीहरूले चाहिँ अब फाँसीको सजाय दिनु पऱ्यो, झुन्डाउनु पऱ्यो, अन द स्पोट डेथ पेनाल्टीको व्यवस्था गर्नु पऱ्यो। जबसम्म देशमा कडा कानुन हुँदैन तबसम्म देशमा शान्ति सुरक्षा पनि हुँदैन। देशकै दलाल हलालहरू देशलाई बेचिरहेका छन् तपाईँले देख्नु भएको छ, किन भन्दा कानुन दरो भएन, गार्जेन चाहिँ के भन्दा बिकाउ भयो, त्यो उनीहरूले देशले पनि दुःख पायो, जनताले पनि दुःख पाए। त्यसले गर्दाखेरि के भन्दा कानुन कडा हुनुपर्छ, यस्ता चाहिँ घटनामा चाहिँ संलग्न व्यक्तिलाई फाँसी दिनुपर्छ, तब मात्र देशमा सुशासन र चाहिँ युवा युवती सुरक्षित हुन्छन्। होइन भने अब पनि बुझ्नु पऱ्यो, होस्टेलमा गएको अवस्था छ, होस्टेलमा चाहिँ बस्ने चाहिँ केटीले होइन कसको अनुमति लिएर चाहिँ गार्जेनले लिएर गयो बाहिर, कसको अनुमतिबाट चाहिँ राति बस्नु दियो, त्यो होस्टेलको चाहिँ व्यवस्थापक पक्ष जिम्मेवार छ कि छैन, उसको अभिभावक चाहिँ एउटा शिक्षा दिनुपर्छ। अभिभावक कत्तो पनि त्यहाँ के भन्दाखेरि त्यहाँ कमजोर भएको देखिन्छ, त्यो उनीहरूले हरेक पाटाबाट हामीले हेर्नुपर्ने अवस्था छ। त्यो उनीहरूले के भन्दा घटनास्थल प्रकृति अब त्यो चाहिँ उनको व्यवस्था जस्तै उसले मोबाइल 1 हप्ता पहिला चाहिँ मोबाइलको डिटेल्स लिनु पऱ्यो, ऊ त्यहाँ त्यहाँ सन्दीप लामिछानेलाई कनेक्सन गराउने त्यो केटाको त्योसँग त्यो 1 हप्ताको कल डिटेल्समा कुन कुन जाने व्यक्ति समूहबाट चाहिँ उसलाई फोन आएको छ, भोइस मेसेजकै कुराहरू छन्, ती सबै चाहिँ के भन्दा अनुसन्धानको पाटोमा ल्याइसकेपछि प्रहरीले त अनुसन्धान गर्छ नि। अब लामिछाने दोषी ठहरिएन भने हाम्रो खेलाडी दोषी ठहरिएन पछि भने चाहिँ केटीलाई चाहिँ के हुनसक्छ सर? दोषी ठहरिएन भने केटीमाथि कारवाही हुन्छ, किन कारवाही हुन्छ भन्दा तपाईँले विगतमा अब आसामको एउटा घटना छ, तपाईँको प्रश्न जायज छ। मैले भने के भन्दा
मेरो भनाइ जस्तै उसले के भन्दा कसैको उक्साटमा सहमतिमा भएको हुनसक्छ नभएको हुनसक्छ त्यो चाहिँ प्रमाण अनुसन्धान तहकीकातमा रहेको कुरा प्रहरीले अनुसन्धान गरिरहेछ त्यसमा हामीले अनुसन्धानलाई प्रभाव पार्ने कुराहरू बोल्न मिल्दैन तथापि चाहिँ के भन्दा यसले चाहिँ ह्याट्रिक ह्याट्रिक भन्छ कि एउटा यदि यो उक्साटमा चाहिँ यो काम भएको हो भने त्यो चाहिँ यो नाबालिका बनाउने र नाबालिकालाई त्यहाँसम्म पुर्याउने उक्साउने जो समूह छ त्यो समूहलाई पनि के हुन्छ भन्दाखेरि कारवाही हुन्छ जस्तै तपाईँलाई भन्छु चा अछाममा चाहिँ विगत छ सात महिना पहिला यस्तै चाहिँ बनावटी उजुरी दिएर त्यहाँको अदालतले त्यो जसले त्यो बालिका भनेर तपाईँ जाहेरी दिएको थियो उसलाई चाहिँ के भन्दा मलाई लाग्छ छ वर्षको चाहिँ सजाय कैद फैसला सुनाएको छ जाहेरी दिँदैमा र अभियोग लाउँदैमा अभियोग त हुँदैन जाहेरी दिँदैमा त्यो सत्य छ भनेर त्यसलाई बुझ्नुभन्दा जाहेरीमा दिनेलाई पनि प्रहरीले अनुसन्धान गर्नुपर्छ यो मेरो सुझाव र सल्लाह पनि हो यस्ता कार्य रोक्नुपर्छ किन यी कार्यहरूले देशमा केही गर्छु भन्ने युवाहरूलाई चाहिँ यसरी फसाउने र बन्ने तरिकाले किन योजना बनाएर यो काम गरिएको भने त्यो समूह त्यो ग्रुप र जो चाहिँ संलग्न छ इच एन्ड एभ्री वनलाई चाहिँ कानुनी कठघरमा ल्याउनको लागि मैले तपाईँकै टेलिभिजनद्वारा नेपाल सरकार र नेपाल प्रहरीलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु हेर्नुहोस् हजुर सर सन्दीप लामिछानेको फ्यान हो फ्यान होइन हामी के हो सबैको फ्यान म साथीभाइ पनि होइन उमेरले हेर्दा भनौँ भाइ होला छोरा होला होइन त होइन भाइ हाम्रा भाइ छोरा हुन् हामी देशलाई एउटा रूपान्तरण गर्ने सभामा छौँ देशको चाहिँ के भन्दा यो देशलाई बनाउने हो भने नेपाल आमालाई सुरक्षित गर्ने हो भने नेपाल आमाको अस्मिता बचाउने हो भने यस्ता विगतमा भएका मन्त्रीहरू प्रधानमन्त्रीहरू संसदहरूलाई त्यो सदनबाट जानबाट रोक्नुपर्छ त्यसमा हामी जस्ता मान्छे र योग्य विज्ञ योग्य मान्छे गएर त्यो जो के भन्दा हाम्रा जुन आवाज बाटोमा सुन्दैन हाम्रो आवाज सदनमा सुधारेर यो देशलाई सुधार्ने र यसलाई बनाउने र बचाउने मुद्दामा अब यो मङ्सिर चारमा यी भ्रष्टहरूको हार हुनुपर्छ र जनताले बुझ्नुपर्छ पार्टीभन्दा माथि रहेर देशलाई बचाउनको लागि भोट दिनुपर्छ भन्ने मेरो मान्यता पनि हो यो विशेषसँग काँचिएको अवस्था पनि हो यदि चाहिँ राज्यका संयन्त्रहरू राज्यका नीति निर्माणकर्ताहरू देशप्रति माया सम्मान हुन्थ्यो भने यस्ता खालका घटनाहरू पनि हुने सम्भावना हुन त यो चाहिँ राज्यको पनि कमजोरी सेवा अब अन्त्यमा सर होइन तपाईँले केटीले फसा जस्तो कुरो गर्नुभयो है केटीको समूह लागेर होइन अब धेरैजसो केटाहरू नेपालमा बलात्कारको घटनामा फस्ने भए माथिको तहको मान्छे पनि तलको पनि लास्टमा केटीहरूलाई सजिलो भयो फसाउन बलात्कारमा होइन सहमतिमा गरौँ अनि केटीलाई चाहिँ बलात्कारको घटनामा लाउन मिल्ने गरी कानुन छ कि छैन पुरै यस्तो छ केटीले चाहिँ बलात्कार गर्यो भन्ने छ कि छैन केटा पनि बलात्कार हुन्छ हुन्छ विभिन्न चाहिने हाम्रो इन्टरनेसनल घटनाहरू पनि हामीले बुझिरहेको छौँ अनुसन्धान गरिरहेको छौँ केटा पनि बलात्कार भए हुन्छ जबरजस्ती गऱ्यो भने त्यो नभए होइन तर यसमा बलात्कार भयो भने उजुरी गर्न पाउँछ किन नपाउने त्यो पनि कानुनी प्रावधान छ रह्यो कुरो के भन्दा तपाईँकै शब्दमा यदि जाहेरवालाले उक्साटमा बनावटी रूपमा दिएको प्रमाण त्यो त प्रहरीले अनुसन्धान त गरिरहेको छ नि अनुसन्धान यो गरौँ त्यो गरौँ भन्ने हो सन्दीपलाई एयरपोर्टमा पक्रो भन्ने पुलिसका फोटाहरू देखाउने जमात देखाउने नचाहिने चाहिँ हो सन्दीप लामिछाने वकिलले यो भन्नु जुन अनर्गल प्रचार भएको छ नि यो चाहिँ के भन्दा मिडियाको लागि सबैलाई भने होइन त्यस्ता मिडियाको लागि राम्रो पक्ष छैन हेर्नु तर के त भन्दाखेरि सत्यता जनताले के खोज्छ भने यो मिडियाबाट आउने कुराहरू सब फ्याक हुन्छन् भनेर त्यो एउटा मिडिया जगतको सम्मान छ त्यो गिर्न सक्छ त्यसले सत्य तथ्य उजागर गर्न पनि मिडियालाई मैले सुझाव दिन्छु प्रहरीले पनि के भन्दा प्रहरीमा चाहिँ भएका घटना यो भयो त्यो भयो जाहेरीमा यस्तो भयो फलानु फुटेज फेला पऱ्यो ए मेरो दुई त के अरे खुट्टा झगडै भएको कुरा आयो यस्ता कुरा अनर्गल आएको कुरामा अनुसन्धानको पाटोमा चाहिँ गम्भीर प्रभाव पर्ने हुनाले यी कुराहरूलाई पनि प्रहरीले रोक्नुपर्छ र सञ्चार जगतले पनि अनर्गल कुरालाई तिल्ला पहाड बनाएर जनतालाई भ्रमित खाल गर्ने खालका समाचारहरूलाई रोक्नु पनि तपाईँकै मिडियाद्वारा सम्मानित चाहिँ सञ्चार जगतलाई पनि अनुरोध गर्न चाहन्छु हेर्नु मैले प्रमाणित नभइकन उसलाई क्याप्टेन पदबाट निलम्बित गर नि त यसमा त क्यानको पनि कमजोरी पक्ष देखिन्छ तपाईँको भनाइ सत्य हो रह्यो के छ भन्दा जस्तै एउटा सभासदले बदमासी गर्यो विगतमा सभासदले बलात्कारको मुद्दामा परेर धरेर छुट्या होइन थाहा छ नि तपाईँलाई त्यो के छ भन्दा जो सभासदले नै बलात्कार गर्यो अथवा जघन्य अपराध गर्यो देशद्रोह गर्यो त्यस्ता फौजदारी मुद्दामा चाहिँ अपराधमा चाहिँ के भन्दा जाहेरी पऱ्यो भने सभामुखको स्वीकृति लिएर त्यो सभासदलाई अनुसन्धानको दायरामा लिएर कारवाही गर्नुपर्छ र उसको सभासदको पद के हुन्छ निलम्बित हुन्छ त्यस्तै यसमा के छ भन्दा यो जघन्य अपराध हो यो चाहिँ योभन्दा यो फौजदारी आचार संहिताको प्रहरीले अनुसन्धान गर्ने अदालतबाट फसेलाउने एउटा भनौँ एउटा यो सङ्गीन अपराध हो यो अपराधमा जब आरोप चाहिँ एउटा क्याप्टेन जस्तो मान्छेलाई अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको मान्छेलाई कुनै चाहिँ बालिकाले मलाई बलात्कार गर्यो भनेर जाहेरी दिएर जाहेरी चाहिँ के भन्दा 10 नम्बर डायरीमा दर्ता भएर अनुसन्धानमा गइसकेपछि यो कानुन त निलम्बन गर्ने एउटा कानुनी पद्धति अन्तर्गत भएको कुरा आएपछि जे हो सर अब मैले अघि भनेको थिएँ उत्तर अलि पुरै पाइनँ जस्तो भन्नुहोस् न कति चाहनुहुन्छ उत्तर
केटाहरूले चाहिँ बलात्कार भयो भनेर केस हालेको छ कि छैन हजुर? पहिला होइन त्यो हालेको छैन के छ भन्दा वास्तवमा भने नेपालमा हेर्नुहोस् है, अब केटाहरूले के भन्छ कतिपय कुरा सहन्छ, के हुन्छ भन्दा महिलाबाट पुरुष अत्यन्त पीडित भएको अवस्था पनि छ। हेर्नु अब त्यो मेरो गर्लफ्रेन्डले यस्तो गर्यो भनेर जानु पनि अब उसलाई कति लज्जास्पद हुन्छ कि हेर्नु, त उनीहरूले त्यो पीडा आफै छुपाएर राखेको हुन्छ होइन। त उनीहरूले चाहिँ के छ भन्दा त्यो जाहेरी हाल्यो हाल्यो हालेन भन्दा पनि सबभन्दा पहिला के भन्दा आफू योग्य हुनु पर्यो, छैन योग्य हुनु पर्यो होइन। मलाई चाहिँ अब त्यो श्रीमान श्रीमतीका कुराहरू आयो होला त व्यवहारिक कुरा नजाउँ, त्यस्तो त प्रत्यक्ष घटनाहरू नेपालमा घटेको छैन। एउटा कुरो सुन्नुहोस्, यहाँ के छ भने अब एउटा चाहिँ के छ भन्दाखेरि राम्रो पक्ष आफ्नो चाहिँ के भन्दा हतियारलाई सम्पादन तरिकाले सुरक्षित राख्नु पर्यो, त्यही नै विकल्प हो होइन, त्योभन्दा विकल्प देखिँदैन। अब छारापनको प्रकृति हुनु भएन, अरे कसरी नआउने भन्नुहुन्छ तपाईँले? उल्टो सुधो कुरा सुन्नुहुन्छ, अरे खेल खेल खेलिरहेको छ कसरी आउँछ त? खेलमा भाग लिइरहेछ एउटा चाहिँ भनौँ न एउटा के भन्दाखेरि एउटा मेडल जिताउँला भनेर चाहिँ लडिरहेछ भने त आज मुद्दा पऱ्यो भोलि आइज भन्ने कुरो हुन्छ र। त्यहाँको अन्तर्राष्ट्रिय खेलको एउटा कानुन होला, नियम होला, पद्धति होला, अब यहाँको चाहिँ यो के भन्छ क्रिकेट सङ्घले पनि केही अब त्यहाँ पत्राचार गरे होला, सिस्टमबाट आउँछ नि। आज अब तातै खाओ जल्दै मर हुन्छ, जादुको छडी हो र भने पुलिस ल्याउने आउँछ नि होइन। यो त प्रहरीले के गर्छ भने प्रहरीले जब यस्ता फौजदारी मुद्दा चाहिँ दर्ता भइसकेपछि फरारी घोषण गर्नु, वान्टेड जारी गर्नु, नेपाल अधिराज्यभरि परिपत्र गर्नु, खोतला झुलिया सहितको फोटो पठाउनु, अब त्यहाँ छिमेकी चाहिँ छेउमा छिमेकी देशलाई चाहिँ पत्राचार गर्नु र त्यस अब कुनै सङ्घ संस्थाबाट संलग्न छ भने उसलाई चाहिँ आउनको लागि सोहिस्फूर्त आएर चाहिँ उपस्थित भएर चाहिँ आफूमा लागेको आरोपलाई चाहिँ के भन्दा खण्डित गर्ने या आरोपलाई चाहिँ सम्मान गरेर चाहिँ कानुनलाई सम्मान गर्ने होइन। यति गर्दा पनि खोतलास र चाहिँ अनुनय विनय गर्दाखेरि पनि आउँदैन भने त्यो त एउटा कुरो के छ भन्दाखेरि सिस्टम छ अन्तर्राष्ट्रिय चाहिँ के भन्दा इन्टरपोल छ होइन। इन्टरपोलको अर्थ के भन्दाखेरि तपाईँको विश्वमा यहाँ नेपालमा अपराध गरेर अमेरिका गएर बस्छ, अस्ट्रेलिया गएर बस्छ, कुनै पनि देशमा गएर बस्छ भने त्यो चाहिँ छुपेर बस्न सक्दैन। त्यहाँ इन्टरनेसनल प्रहरी चाहिँ रेड कर्नर नोटिस जारी हुन्छ, प्रहरी प्रधान कार्यालयबाट चाहिँ जारी भइसकेपछि त्यहाँको प्रहरीले चाहिँ पक्राउ गर्छ, यहाँको प्रहरीले बोलाउँछ, यहाँ आफै ह्यान्डओभर गर्छ। त्यो अन्तर्राष्ट्रिय नियम हो, अपराध गरेर बाध्य कोही पनि छ, त्यो सिस्टम अन्तर्गत आउँछ नआउने होइन। अब आउँदैन आउँदैन लुक्ने फ्रार गर्ने भने त स्वतः चाहिँ बदमासी भएको छ भने त त्यो पनि त प्रमाणित भयो नि त जनतालाई। अब यदि यदि चाहिँ के भन्दा सन्दीप लामिछानेलाई प्रहरीले पनि तपाईँ आउनुहोस् भनेको छ, सबैले पनि हामीले पनि भनेको छ, तपाईँ हामीले पनि आउँछु भने उनीहरूले उसलाई सन्दीप चाहिँ फरार भयो उसले बदमासी नै गरेको भन्दा त अहिले हामीले ठिक छ के नै यसो एउटा खेलमा गएको कुराहरू हुन्छ, त्यहाँ पनि त प्रावधान हुन्छ नि त, खेल खेल्नको लागि रोकियो होला अथवा खेल खेल्दाखेरि त्यहाँ कुनै नियम पद्धति होइन अथवा चाहिँ खेल सुविधा कुराहरू टेक एन्ड गिभ हुनसक्छ नि त, त्यो कुराले पनि एक दुई दिन ढिला हुनसक्छ, एक दुई दिन ढिला हो भन्दैमा भाग्यो भनेर त्यो हामीले त्यो खालको चाहिँ प्रचारले त हामी आफै नै अपमानित हुन्छौँ नि हो। अब चाहिँ के भने दुई चार दिन अन्तर्गत नआएर महिनौ दिनसम्म चाहिने उनले चाहिने सरेन्डर गरेनन् भने ऊ दोषी नै रहेछन् भने त जनमानसले हेर्छ। हेर्नुहोस् यो त हामी त वाच एन्ड सीमा हेरौँ न, हामी त एउटा वाच एन्ड भनौँ वाच डगको रूपमा राज्यलाई पनि खबर गर्दै गरिरहेको छ भने यस्ता कुराहरूमा जसले जे गल्ती गरिरहेको छ कारवाही हुनुपर्छ भने त हामीले छौँ। ल सर, अब हजुरको यी कुरा विचारहरूले दर्शकहरूले को दोषी को नदोषी यी कुराहरूको बारेमा धेरै कुराहरू बुझिहाल्नुहुन्छ। अन्त्यमा तपाईँलाई हेर्नुहुने लाखौँ दर्शकलाई होइन, मैले के भन्छु सम्पूर्ण जननागरिकले आफ्नो चाहिँ बालबालिकाहरूलाई एउटा सुसंस्कार अब चाहिँ बनम सुरक्षा अब बनम शिक्षा आदिका कुराहरूलाई सुसंस्कृत गराउनु पऱ्यो। जथाभावि चाहिँ के भन्दाखेरि अब चाहिँ अमेरिका बेलायत जस्तोमा चाहिँ 21 वर्ष नपुग्दासम्म चाहिँ गार्जेनले आफ्नो छोराछोरी छोड्दैन, कुनै पनि काममा जाँदाखेरि साथ साथमा गएको हुन्छ, गार्जेनसिपको कमी, होस्टेलको पनि त्यस्तो कस्तो त्यो होस्टेलमा चाहिँ केटीलाई रातिसम्म चाहिँ कुन तरिकाले दिइयो अहिले त्यो त्यहाँ विभिन्न खालका पाटाहरू छन्। प्रहरीले यसलाई अनुसन्धान गरेको पाटा विभिन्न पाटाहरू भएको हुनाले सत्य तथ्य वास्तविकता हकिकत के हो होइन भनौँ एउटा फाइनल जस्टिफाई गर्ने चाहिँ प्रहरीको काम हो। प्रहरीले चाहिँ हामीले केही बुझेर जानेका कुराहरू चाहिँ सहयोग गरौँ र प्रहरीबाट अनुसन्धान भएका कुराहरूलाई पनि हामीले चाहिँ नजर अन्दाज गरेर अनुसन्धानलाई प्रभावकारी पार्ने कुरातिर चाहिँ बहस र बहसका विषय नबनाऊँ। केटाहरूले चाहिँ नागरिकता हेरेर भन्दा पनि
त्यो के भन्दा अलिकति हास्यास्पद होइन हास्यास्पद कुरा होइन किन भन्दाखेरि आफ्नो जीवन आफ्नो भाग्य भविष्य बनाउनु पर्छ 16 वर्ष 18 वर्ष पुगेका केटाहरूले म इन्जिनियर बन्ला डाक्टर बन्ला नेता बनाउँला देशको प्रधानमन्त्री देश चलाउँला भनेर युवाको भाग्यका कर्म भविष्य देशको लुकिया हुनाले उहाँहरूले युवा जगतले पनि यस्तो चाहिँ के भन्दा विधिवत रूपमा होइन उमेर पुगेर होइन वैवाहिक कुराहरूलाई अगाडि बढाउनु त मान्यता पाइयो होइन तर के भन्दाखेरि अब चाहिँ यसरी चाहिँ एउटा केटीले आँखा सन्काउँदैमा यसरी भन्दैमा चाहिँ बहकामा परेर आफ्नो जीवन भाग्य र भविष्य बर्बाद पार्ने कामतिर नजान र आफूसँग भएको चाहिँ उत्तेजना र आवेग र चाहिँ के भन्दा सेक्सुअल चाहिँ एउटा चाहिँ थिङ्स छ त्यसलाई चाहिँ के भन्दा ब्रेकअप गरेर आफ्नो चाहिँ हतियारलाई व्यवस्थापन तरिकाले सुसज्जित तरिकाले राखेर आफ्नो करियर आफ्नो जीवन आफ्नो भाग्य उज्जवल र भविष्यमय बनाएर देशको लागि चाहिँ एउटा चाहिँ बनाउने सवालमा अगाडि बढ्न सम्पूर्ण युवा जगत र गार्जेनरहरू समेतलाई मैले तपाईँको मिडियाद्वारा एउटा अनुरोध ध्यानकर्षण सुझाव दिन चाहन्छु हजुरको समय र विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद जय जय हामी बिदा हुन्छौँ नमस्कार